यो मोक्ष भनेको के हो? यो मोक्षको लागि केही महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। मुक्तिको लागि केही महत्त्वपूर्ण कुरा जान्न जरुरी छ। त्यो के हो भने नि, हाम्रो इच्छा मूल हो। अर्को जन्म पनि हुन्छ भने हाम्रो इच्छाको कारणले हुन्छ। यो जन्ममा कुनै विषयप्रति मेरो कति लगाव छ, अर्को जन्म त्यही त्यो लगाव नै मूल इच्छा बन्छ। मलाई यो भए हुन्थ्यो, योसँग बसिरहन पाए हुन्थ्यो, यो चाहिँ मबाट नछुटोस्, यो चाहिँ सधैँ मेरो साथमा बसिरहोस्, हुन्छ नि इच्छा। कसैलाई कुनै व्यक्तिप्रति मोह हुन्छ, छोराछोरीप्रति होला, बाबुआमाप्रति होला, जोप्रति पनि होला। कसैलाई कुकुर बिरालोप्रति मोह होला, ऊ मेरो साथमा रहोस् नछुटोस्, अत्यन्तै बढी त्यो मोह भन्छ, त्यो गहिरो सोच छ उसको कि त्यो प्राप्त भइरहोस्, मेरो साथमा बसिरहोस्, योसँग कहिल्यै पनि छुट्टिन नपरोस् भन्ने छ। त्यही सोच, त्यही इच्छा, त्यो मूल इच्छा, जीवनभरि एउटै इच्छा गरिरह्यो कि सबैभन्दा मुख्य इच्छा, यो चाहिँ अरू सबै छुटे पनि यो चाहिँ नछुटोस्, यो चाहिँ मेरो साथमा रहोस् भन्ने छ। अर्को जन्ममा ऊ त्यहीँ जन्मिन्छ, उसको इच्छा पुरा हुन्छ। जस्तो जीवनमा इच्छा गर्छ त्यही हुन्छ। त्यसकारण हाम्रो अर्को जन्म हाम्रै इच्छा हो। यो जन्मको कर्म नै अहिले कस्तो कर्म गरेका छौँ, किनभने कर्म इच्छाले गराउँछ। कुनै पनि काम हामी गर्छौँ भने त्यत्तिकै काम त हुँदैन। मेरो शरीर आफै गरेर काम गर्ने होइन क्यारे, पहिला यो काम गर्छु भन्ने इच्छा जन्मिनुपर्छ, अनि मात्रै मान्छेले काम गर्छ। त्यसकारण मैले जीवनभरि के काम गरेँ, कस्ता प्रकारको काम गरेँ, त्यसको आधारमा मेरो इच्छा के थियो भन्ने थाहा हुन्छ। मूल इच्छा त्यहीँबाट निस्किन्छ, त्यही अनुसारको अर्को जन्म हुन्छ त्यस्तै परिस्थितिमा, र उसको मूल इच्छा नै उसको मूल स्वभाव बन्छ। अर्को जन्मको उसको मूल प्रकृति, प्राकृतिक स्वभाव उसको यो जन्मको कर्मबाट, यो जन्मका इच्छाहरूबाट निर्मित हुने हो। हाम्रो भाग्य अरूले बनाउने होइन, हामी आफैले बनाउने हो। भावीले भाग्य लेख्ने होइन, हाम्रो यो जन्मको कर्म अर्को जन्मको भाग्य। किन त्यस्तो हुन्छ भने, कर्मको फल नभोगी सुख छैन। अब अहिले गरेका सबै कर्मको फल अहिले भोग्न सकिन्न। जसरी हामीले जति सम्पत्ति कमाएका छौँ यो जन्ममा, मर्ने बेलामा सबै सम्पत्ति सकेर, खर्च गरिसकेर मर्ने हो, त्यस्तो हुन्छ र हुँदैन, बाँकी त बच्छ। जति हामीलाई चाहिन्छ त्योभन्दा कयौँ गुणा बढी सम्पत्ति बाँकी रहला। अब त्यो सम्पत्ति, मैले कमाएको सम्पत्ति अरूले भोग्दैन, मैले भोग्नुपर्छ, भोग्न अर्को पटक आउनु पऱ्यो। मैले जस्तो कर्म गरेको छु, राम्रो कर्म गरेको छु, त्यसको परिणाम राम्रो आउँछ, नराम्रो गरेँ नराम्रो आउँछ। अब जस्तो परिणाम आए पनि यो जन्ममा जति भोग्यो भोग्यो, बाँकी रहेको भोग्न पछि आउनुपर्छ। यो त कर्मको नियम हो, कर्मको नियम अकाट्य छ। आगोमा हात हालेपछि पोल्छ नै, जस्तो सुकै सोचे जे जे गरे पनि पोल्छ, अब के गर्नु। त्यस्तै हो, कर्म गरेपछि परिणाम आउँछ, हात हालेपछि पोल्छ, फोका उठ्छ, स्वाभाविक हो। त्यसकारण अर्को जन्ममा फेरि परिणाम भोग्नुपर्छ, यही चक्र चलि नै रहन्छ। अब बुझ्नुपर्ने कुरा के हो भने नि, मैले जे काम गरिरहेको छु के को लागि गरिरहेको छु, कसको लागि गरिरहेको छु? सारा कामहरू म मेरो लागि गर्दोरहेछु, म मूल रहेछु, इच्छा मेरै लागि रहेछ। मलाई यो चाहियो, त्यो चाहियो, यो पाए हुन्थ्यो, ऊ पाए हुन्थ्यो, कसको लागि पाए हुन्थ्यो? मेरै लागि त हो, म केन्द्रमा छु, मेरो लागि सबै कुरा चाहियो। अब हामी भन्छौँ, ए बाबु इच्छा छोड, इच्छा नै समस्याको जड हो, इच्छाबाट मुक्त भयो तिमी दुनियाँबाट मुक्त भयो, इच्छा नै बन्धन हो, यो चिज पाए हुन्थ्यो, यो भए हुन्थ्यो, यो भए हुन्थ्यो, जुन यसबाट मोह जन्मिन्छ, यो इच्छा नै सबैभन्दा ठुलो जड हो, इच्छा त्याग। अब इच्छा त्याग भन्दाखेरि पनि व्यक्ति के भन्छ, इच्छा त्यागेर के पाइन्छ? के पाइन्छ भन्दाखेरि अर्को इच्छा जन्मियो, पाउनु छ फेरि। मैले इच्छा त्यागेर आनन्द पाइन्छ,
अब आनन्द पाउने इच्छा आयो, फेरि त्याग्दा पनि इच्छै जन्मियो। कस्तो अचम्म छ भने यो इच्छा त्याग्नै सकिन्न। अब ठिक छ, कसैलाई संसारको भौतिक सम्पत्ति पाउने इच्छा होला, कसैलाई आत्मिक शान्ति पाउने इच्छा होला, कसैलाई स्वर्ग जाने इच्छा होला, भगवानको साथमा बस्ने इच्छा होला, कसैलाई त्यो भगवान पछाडिको कुरा हो, अहिले आफूलाई मन परेका मान्छेसँग बस्न पाए हुन्थ्यो भन्ने इच्छा होला। तर सबै इच्छाले ग्रस्त छन्। यो इच्छा त्याग्न सकेन व्यक्तिले। किन त्याग्न सकेन भने इच्छाको मूल केन्द्र म हुँ, सारा इच्छा मेरो लागि हो, मलाई चाहिएको हो, परिवार मेरो लागि, म छु त्यसकारण मलाई परिवार चाहिएको छ, म नभए त चाहिन्न थियो होला नि, म छु अनि चाहिएको, म छु त्यसकारण मलाई धन सम्पत्ति चाहिएको, मै नभए धन सम्पत्ति के गर्नु र, धन सम्पत्ति कमाउने इच्छा म भएको कारणले जन्मेको हो, स्वर्ग जाने वैकुण्ठ जाने इच्छा म छु त्यसकारण चाहिएको हो, मलाई चाहिएको हो, जसरी धन चाहिएको मलाई त्यसै गरी स्वर्ग वैकुण्ठ मलाई चाहिएको हो, भगवान देवी देवता मलाई चाहिएको हो, मै छैन भने मलाई भगवान के गर्नु, देवी देवता के गर्नु, मेरो लागि चाहिएको हो। जबसम्म म छु तबसम्म इच्छा छ, मेरो लागि चाहिएको सबै, मूल इच्छा मबाट जन्मिन्छ र रहस्य द्रष्टाहरू, जीवनको रहस्यलाई पत्ता लगाउने व्यक्तिहरूले भने यो मलाई चाहिँ छोड, मलाई त्याग, मको मृत्यु चाहिँ वास्तविक मृत्यु हो, शरीरको मृत्यु होइन वास्तविक मृत्यु, यो त आउने जाने भइरहन्छ, किनभने शरीर मरेर म मर्दिनँ अनि म जस्ता तस्तै हुन्छु, अर्को शरीर लिन्छु बस सकियो। तर जसले म नै मर्यो, शरीरभित्र रहने म, जसले अहिले मलाई मैले म भन्छु, म भनेको शरीर होइन, मेरो खुट्टामा हो होइन, मेरो हातमा हो होइन, मुटुमा हो होइन, कलेजो फोक्सो हो होइन, टाउकोमा हो होइन, विचार गरौँ त, म शरीर होइन, किनभने शरीर मेरो हो, म र मेरोमा फरक छ, म के भन्छु भन्दाखेरि मुटु मेरो, कलेजो मेरो, फोक्सो मेरो, टाउको मेरो, हात मेरो, खुट्टा मेरो, पेट मेरो, जम्मै मेरो, सबलाई मेरो भन्छु, पुरै शरीर कसको, यो शरीर मेरो, म होइन, हामी भन्छौँ पनि त्यही, म होइन जम्मै मेरो हो, मेरो र ममा व्यापक फरक छ, मेरो किन चाहियो, म भएको कारणले चाहियो, म नभएदेखि मेरोको केही अर्थ छैन, जसरी मृत्युको बेलामा म निस्किन्छु अब शरीरको केही अर्थ रहेन, मेरोको केही अर्थ रहेन, लगेर जलाइदिन्छन्, म छु त्यसकारण म हुन्जेलसम्म मेरोको महत्त्व छ, यो म जसको लागि सारा चाहियो, पाप पनि मैले मेरो लागि गरेको, धर्म पनि मेरो लागि गरेको, भए भरको कुरा मेरो लागि, जबसम्म यो म छ तबसम्म समस्या छ, म भनेको मेरो मूल इच्छा, इच्छा भनौँ या म इच्छा भनौँ या इच्छा म हुँ भनौँ, जे भने नि हुन्छ, म नभई इच्छा जन्मिँदैन, मेरो लागि चाहिने रहेछ इच्छाहरू सबै, त्यसकारण सबैभन्दा मूल तत्त्व हो आफू, आफ्नो हुनु। महाभारतमा एउटा बडो गजब प्रसङ्ग आउँछ, भीष्म पितामहको, उहाँको इच्छा मृत्यु, इच्छा मृत्यु भनेको यो समयमा मर्दिनँ यो समयमा मर्छु भन्ने होइन, इच्छा मृत्युको अर्थ इच्छाको चाहिँ मृत्यु, इच्छै रहेन अब सकियो, इच्छाको मृत्यु भइसकेपछि व्यक्ति स्वत सुख दुःखबाट मुक्त भयो, किनभने सुख दुःख दुइटै इच्छाबाट जन्मिन्छन्, इच्छै छैन न सुख रह्यो न दुःख रह्यो, मलाई केही कहीँ जानु छैन, केही हुनु छैन, केही पाउनै छैन, मलाई ध्यान लागे लागोस् नलागे नलागोस् त्यो पनि मलाई सरोकारै छैन,
सबैप्रति समभाव, जे भयो हर एक परिस्थितिप्रति समभावको साधना गरे व्यक्तिहरूले, के को लागि गरे, मात्रै म को अवसान होस्। म भने के हो, महर्षि पतञ्जलि भन्नुहुन्छ योग चित्तवृत्ति निरोध, भनेको के हो भने चित्तको वृत्ति भनेको के हो, सारा इच्छा, इच्छाबाट नै विचार जन्मिने हो, सारा मनका वृत्तिहरू यो इच्छाबाट जन्मिने हो। इच्छा समाप्त भयो, व्यक्ति योगमा उपलब्ध भयो। योग भनेको त्यो, अब यहाँनिर भन्दाखेरि अब ईश्वरीय यो समग्रतामा जोडियो भन्दाखेरि पनि बडो अप्ठ्यारो हुन्छ, फेरि पाउने नै कुरा रहन्छ। योग भनेको पाउनु होइन, विलय हुनु, लय हुनु, सक्नु, आफूलाई सिद्ध्याउनु। म पुरै समर्पित हुन्छु, म भएँ शरणागत। त्यसकारण शरणागतिको धेरै ठुलो मूल्य रह्यो। शरणागति भनेको मलाई चढाउनु, मलाई सिद्ध्याउनु। आफू शरण परि सक्यो, अब म रहिनँ, मेरा इच्छा रहेनन्, अब सब इच्छा मैले छोड्दिएँ, केही पनि छैन, म त शरण परेँ, जस्ताको तस्तै यहीँ छोड्दिएँ आफूलाई। जो व्यक्ति शरण पऱ्यो उसको के इच्छा रहन्छ? इच्छा भएको व्यक्ति त शरण पर्नै सक्दैन। यस्तो भए हुन्थ्यो भन्ने चाह हुन्जेलसम्म केही पनि हुँदै हुँदैन। एउटा श्लोक मैले सुनेको थिएँ, मध्ययुगीन सन्तहरूले गाउनुभएको गीत, उहाँहरूको कविता बडो सुन्दर, चाह गई चिन्ता मिटी। चाहको अर्थ इच्छा, इच्छा सिद्धियो चिन्ता गयो, अब बाँकी रहेन। चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, अब मनुवा अब उसलाई के को प्रवाह हुन्छ, इच्छै छैन, यस्तो हुनुपर्छ भन्ने नै छैन भनेपछि के को चिन्ता। चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जिसे कुछो न चाहिए वही सहमशाह, जसलाई केही चाहिएन त्यही सहमशाह हो, राजा महाराजा हो। चाहिने मान्छे त भिखारी नै हो, मलाई यो भएन त्यो भएन, चाहे राजाकै पदमा किन नहोस्। माग छ भने माग कसले माग्छ, भिखारीले माग्ने हो। अब त्यसकारणले यो चाह नै सबैभन्दा समस्या हो, जड हो समस्याको, इच्छा नै समस्याको जड हो, र असली मृत्यु भनेको इच्छा मृत्यु हो। इच्छालाई मर्न देऊ, कुनै इच्छा बाँकी नरहोस्। अब यो भन्दाखेरि बडो बुझ्न पनि कठिन हुन्छ, व्यवहारिक रूपमा आउन पनि कठिन हुन्छ, किनभने अब कसरी यस्तो हुन्छ होला, कसरी गर्न सकिएला, मनमा प्रश्न आउला। त्यसकारण दुईवटा कुरालाई समाउँ ल, सबैभन्दा पहिला मलाई समाउँ। अहिले त मेरो मृत्युको त कुरै छोडिदेऊ, म नै थाहा छैन, म को हुनै थाहा छैन, म के हुनै थाहा छैन, अनि कसरी शरणागत हुने, कसरी इच्छाको मृत्यु हुने, म नै चिनेको छैन। पहिलो काम आफूलाई चिन्ने, म को हुँ, म के हुँ, आफूलाई जान्ने, आफूतिर फर्किने, आफ्नो मन, आफ्नो विचार, आफ्ना भावनाहरू, आफ्ना गुण, आफ्ना अवगुणहरू आफूलाई जान्दै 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 जाने, भित्र पस्ने, त्यसपछिबाट त्यसको सार, म को हुँ, सारा मेरो लागि चाहिँदो रहेछ, म को हुँ, जसले आफूलाई जान्यो त्यही व्यक्तिले मात्रै अब दोस्रो काम गर्न सक्छ, आफ्नो मृत्यु, अब मृत्युमा जान सक्छ। आफ्नै ठेगान छैन, म को हुँ थाहा छैन, अब को मर्ने को बाँच्ने कुरै भएन। र यो मृत्यु चाहिँ अकस्मात हुँदैन, प्रकृतिले मार्दैन, यो प्रकृतिभन्दा पर छ। प्रकृतिले शरीरलाई जन्माउन सक्छ, शरीरलाई मार्न सक्छ, यो प्रकृतिभन्दा पर छ। मलाई यदि मेरो मृत्यु गराउन सक्छु भने मैले मात्रै सक्छु, अरू कसैले सक्दैन, कुनै प्रकृतिले गराउन सक्दैन। मेरो मृत्युलाई निर्माण भन्नुहुन्छ भगवान बुद्ध, ऋषिहरू यसैलाई मोक्ष भन्छन्, भगवान बुद्ध निर्माण भन्नुहुन्छ, किनभने मोक्ष अझ टाढाको विषय हो। मोक्ष भन्दाखेरि पनि म मोक्ष भएँ, म रहन्छु, अब यो त्यसकारण यो मोक्ष भन्नु पनि त्यति मेल खाँदैन। निर्वाणले छुन खोज्छ, निर्वाणको अर्थ समष्टिमा विलय सकियो, म रहिनँ।
जसरी एउटा दियो बलिरहेको थियो बस नि भयो सकियो के पनि छैन अब निर्वाण समष्टिमा बेलाय भइदियो केही रहेन यो अन्तिम मोक्ष मोक्ष भनेको मेरो नरहनु त्यसको लागि दुईटा मात्रै बाटो अब बुझे पनि नबुझे पनि प्रश्न आएपछि मैले जवाफ दिनु पर्यो अब हामीलाई व्यवहारिक रूपमा अहिले तत्क्षण यो प्रयोगमा नआउन सक्ला तर प्रयोग गर्दै गएपछि अचम्म लाग्छ आश्चर्य लाग्छ यो कुरा अलिकति पछाडि गएर चाहिँ प्रयोग गर्न थालेपछि साधना गर्न थालेपछि अनि आफैलाई रमाइलो लाग्छ ए हो रहेछ त त्यसको लागि के भने पहिलो काम म को हुँ जान्ने आफूतिर फर्किने आफूलाई ध्यान दिने आफूलाईको अर्थ शरीरलाई मात्रै होइन शरीरभन्दा भित्र रहने म छु नि त्यो ममा ध्यान दिने म त्यो ममा स्थिर रहने र मको अनुभूति पूर्ण रूपमा भइसकेपछि अब मलाई तिरोहित गर्ने फरक प्रकारको ज्ञान भित्रै प्राप्त हुन्छ बाहिर कसैले सिकाउनु पर्दैन मको मृत्यु कसरी हुन्छ त्यो ज्ञान बाहिरबाट सिकाउन सकिँदैन जुन बेलामा व्यक्तिले आफूलाई जान्यो आत्मा ज्ञान भयो परमात्मामा स्वतः ऊ विलय हुन्छ त्यो विलय हुने ज्ञान भित्रै प्राप्त गर्छ त्यसकारण म बार बार भन्छु त गुरुभित्र छ है बाहिरको गुरु होइन बाहिरको गुरु त अलिकति भित्र जा भनेर धकेल्ने मात्रै हो बाटो देखाउने मात्रै हो असली गुरु तपाईँभित्र छ जसले निर्माणमा लिएर जान सक्छ